हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँलाई इक्जाम्पल नम्बर 6 को कुरा गर्नेछौँ, जुन चाहिँ मास्टर मेथडकै रहेको छ। यो क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँलाई क्लियरली वेमा। अब यो क्वेसन यसो हेर्दाखेरि अब मास्टर मेथडबाट सल्भ गर्दा अलिक गाह्रो नै हुन्छ होला यसो हेर्दा, तर यो गाह्रो होइन। अब यसलाई पहिला टुक्राउनु पर्छ अनि बल्ल यो इक्वेसनसँग कम्पेयर गर्ने हो, नत्र तपाईँलाई डाइरेक्ट इक्वेसनसँग कम्पेयर गर्दाखेरि मिल्दैन, कम्पेयर गर्न मिल्दैन भन्न खोजेको छु। अब यो इक्वेसनसँग कम्पेयर गर्नको लागि पहिला यसलाई टुक्राउनु पर्ने हुन्छ। ल टुक्राउँदाखेरि के कस्तो हुँदो रहेछ लेट्स सी न त। 2t जस्ताको तस्तै छ। यो यन छ नि, यहाँ 2n छ। मैले यस्तो गर्न मिल्छ कि मिल्दैन हजुर? मलाई त यस्तो चाहिँ गर्न मिल्छ होला, मलाई जहाँसम्म लाग्छ। अब तपाईँहरूको विचारमा, जस्तै कि मैले यहाँ माथि 1 लेखिदिएँ सपोज इक्जाम्पलको लागि, डिनोमिनेटरमा 3/2 छ। यो जसरी पनि 2 माथि त जाने हो नि त। 2/3 भन्नु र 1/3 को डिभाइड बाई हो यो भन्नु एउटै होइन र? मलाई त एउटै जस्तो लाग्छ। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नु त। कुराकानी एउटै हो है त। अब यसलाई मैले चाहिँ कम्पेयर गर्दाखेरि कम्पेयर गर्न बल्ल मिल्दो रहेछ, बल्ल कम्पेयर गर्दाखेरि ए र बी को भ्यालु निकाल्न मिल्छ। सो द्याट मैले हो यस्तोलाई यस्तो फर्ममा कन्भर्ट गरेको छु। पहिला कन्भर्ट गर्नु होला, त्यसपछि कम्पेयर गरेर ए को र बी को भ्यालु निकाल्नु होला। ल अब यो 1 छ। अब 1 लाई मैले n को पावरमा 0 त लेख्न मिल्छ होला, अथवा तपाईँहरूको 100 को पावरमा 0 भन्नु र तपाईँहरूको जी को पावरमा 0 भन्नुको अर्थ तपाईँहरूको 1 नै त होइन र, हो नि है? सो मैले यो n 1 को ठाउँमा अब n को पावरमा 0 लेखिदिन्छु है त। ल अब देयरफोर ए को ठाउँमा हामीसँग कति भयो त भन्दाखेरि 2 भयो। अब बी को ठाउँमा हेर्नु त, डिनोमिनेटरमा राख्दाखेरि 3/2 भयो। फङ्सनको भ्यालु चाहिँ कति भयो त भन्दाखेरि n को पावरमा 0 भयो। 1 भन्नुको अर्थ तपाईँहरूको n को पावरमा 0 अथवा तपाईँहरूको 100 को पावरमा जेसुकैको पावरमा 0 त होइन र। सो n को पावरमा 0 भयो। ल अब यो भइसकेपछि हामीले एउटा फर्मुला एप्लाई गरौँ न। n को पावरमा लग बी ए भयो। ल बी को ठाउँमा हामीसँग कति छ? 3/2 छ। ल लग बेसमै 3/2, ए को ठाउँमा तपाईँहरूको 2 छ। ल अब यसलाई सल्भ गरौँ त के कस्तो हुँदो रहेछ। ल अब सल्भ गर्दाखेरि हेर्नुहोस् है त, तपाईँलाई ध्यान दिएर सुन्नु होला। 3/2 छ कि छैन हेर्नुहोस् है। 3/2 लाई मैले 1.5 त लेख्न पाउँछु होला नि, होइन र? लग 1.5 र यो 2 भयो है त। ल अब फर्मुला एप्लाई गरौँ त। यहाँ सरी, लग 2/log 1.5 है त। ल लग 2 भयो, डिनोमिनेटरमा लग कति छ त भन्दाखेरि 1.5 छ। 15 भयो 1.5। ल गर्दाखेरि 1.70 आएको छ। तपाईँले क्यालकुलेसन हेर्न सक्नुहुन्छ, 709 आएको छ, हेर्न सक्नुहुन्छ। सो n को पावरमा 1.709 भयो। ल अब हेरौँ त फङ्सनको भ्यालु कति छ रे? n को टुप्पोमा 0 छ। क्यालकुलेट गरेको भ्यालु हामीसँग कति छ? n को पावरमा 1.70 छ। अब 0 ठुलो कि यो ठुलो? कुन चाहिँ ठुलो छ? अभियसली तपाईँलाई क्यालकुलेट गरेको भ्यालु ठुलो छ नि त। सो सिन्स क्यालकुलेट गरेको भ्यालु जुन चाहिँ लग बिए को भ्यालु ठुलो छ के भन्दा? फङ्सनको भ्यालु भन्दा हो। यसको भ्यालु जुन चाहिँ यो 0 को भन्दा यो ठुलो छ नि त। अथवा द्याट इज यस्तो पनि भन्न पाउनुहुन्छ 1.709 ग्रेटर देन 0, यो भन्दा ठुलो छ। सो वी एप्लाई। अब कुन चाहिँ थ्योरम त तपाईँले कमेन्ट गर्नुहोस् है त। ल ग्रेटर भएको बेलामा, स्मल भएको बेलामा र इक्वल भएको बेलामा। तर हामीसँग के छ त भन्दाखेरि क्यालकुलेट गरेको भ्यालु ठुलो आयो। ठुलो आयो भने कुन चाहिँ केस एप्लाई गर्ने त? कमेन्ट गर्नु त यसो। ल आई थिङ्क तपाईँले कमेन्ट गरिसक्नुभयो होला। कमेन्ट के गर्नुभयो होला भन्नु त? के रे साबास, केस नम्बर 1 एप्लाई गर्ने है त। कसरी एप्लाई गर्ने त भन्दाखेरि तपाईँले यो n को भ्यालु ठुलो छ नि त, क्यालकुलेट गर्दाखेरि n को भ्यालु यो टुप्पोको भ्यालु ठुलो भयो फङ्सनको भ्यालु भन्दा। सो ठुलो भएको बेलामा के छ त भन्दाखेरि फर ग्रेटर, क्यालकुलेट गरेको n को भ्यालु ग्रेटर भएको बेलामा यो फर्मुला एप्लाई गर्ने, सानो भएको बेलामा यो, इक्वल भएको बेलामा यो फर्मुला एप्लाई गर्ने। सो वी एप्लाई थ्योरम
1 अथवा केस 1 पनि भन्न पाउनुहुन्छ है त। सो देयरफोर इट्स कम्प्लिसिटी इज टी अफ यन इक्वल्स टु के छ त फर्मुला हेरौँ न त थीटा रहेको छ थीटा यन लग बीए छ फर्मुला हेर्नुहोस् त त्यही छ हैन र ल। सो थीटा भयो यनको पावरमा यसको अलरेडी भ्यालु निकालेको छ हेर्नु त कति निकालेको छ यो पावरको भ्यालु कति निकालेको छ 1.709 रहेको छ ल। हो यति नै तपाईहरुको एन्सर रहेको छ ल। दिस वान इज दी लास्ट भिडियो अफ दी मास्टर मेथड थ्योरम जुन चाहिँ इक्जाम्पल नम्बर 6 को रहेको छ। फेरि पनि अब अर्को भिडियो लिएर आउने छ जुन चाहिँ पास्ट इयरको क्वेशन रहनेवाला छ। सो फर दैट च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो टिल देन हैव अ गुड डे।